नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल भलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी घोराई सिमेन्टको आइपिओको जुन आज हामी चर्चा परिचर्चा गरिन्छौँ, हाम्रो धेरैभन्दा धेरै सब्सक्राइबर साथीहरूले प्रश्न गरिरहनु भएको छ कि हामीलाई घोराई सिमेन्टको आइपिओ यतिका दिनसम्म बित्दाखेरि पनि हाम्रो लिस्टिङमा किन आएको छैन, हाम्रो डिम्याटमा किन आएको छैन, यसको कारोबार कहिलेदेखि हुन्छ होला, के कारणले गर्दाखेरि अहिलेसम्म यसको डिम्याटमा नआएको हो, र त्यसको साथसाथमा चाहिँ यसको ओपनिङ प्राइस कति हुन्छ होला र यसको मूल्य बढेर कतिसम्म पुग्न छ होला, कतिमा बेच्दाखेरि हामीलाई फाइदा हुन्छ होला, र यसमा चाहिँ मूल्य चाहिँ के प्रति कि त 1000 रुपियाँसम्म पुग्न सक्ला त, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्ने नै छौँ। कृपया तपाईँले हाम्रो भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हाम्रो धेरैभन्दा धेरै सब्सक्राइबर साथीहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, कृपया तपाईँले सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी जति पनि नयाँ नयाँ इन्फर्मेसनहरू आउँदै गर्छ सम्पूर्ण तपाईँहरूले नोटिफिकेसनको रूपमा अपडेट पाउन सक्नुहुनेछ। र त्यसको साथसाथमा घोराई सिमेन्टको आइपिओ चाहिँ तपाईँलाई कति किता परेको छ कृपया कमेन्ट गर्नुहोला, र तपाईँले यसको मूल्य कतिसम्म पुग्छ होला भनेर कल्पना गर्नुभएको छ सो पनि तल कमेन्ट गर्नुहोला। साथीहरू, अब लागौँ विषयवस्तुतिर। घोराई सिमेन्टको आइपिओ यही तपाईँको असार 25 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो भने असार 31 गते यस कम्पनीले आइपिओ बाँडफाँड गरेको थियो साथीहरू। र यस कम्पनीले आइपिओ चाहिँ कुल कतिजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भनेर कुरा गर्ने हो भने करिब 6,63,000 लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिएको हामी देख्न सक्दछौँ भने यस कम्पनीमा चाहिँ करिब 11.5 करोड मूल्य बराबरको आइपिओ परेको थियो साथीहरू। करिब 2.54 करोड किताको लागि आवेदन परेको थियो, र यस कम्पनीले आइपिओ निष्कासन गरेको भनेको जम्मा 69,11,000 किता मात्र आवेदन निष्कासन गरेको थियो, र जसमा चाहिँ माग गरेको भन्दा करिब करिब 4 गुणाभन्दा बढी आवेदन परेको थियो साथी, जसको कारणले गर्दाखेरि लगभग लगभग सम्पूर्ण साथीहरूले 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने, त्यसै गरी 17,000 जनाले करिब 20 किता सेयर हात पार्न सफल हुनुभएको थियो भने, त्यसै गरी वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ सजिलै 80-90 कितासम्म यस कम्पनीको आइपिओ हात पारेको हामी देख्न सक्दछौँ साथीहरू। र साथीहरू, अब लागौँ यस कम्पनीको ओपनिङ प्राइसको कुरा गर्नुपर्दाखेरि, यस कम्पनी अब नेप्सेमा लिस्टिङ भएको खण्डमा हामीले पहिलो दिनको कारोबारमा कति रुपियाँ प्राप्त गर्न सक्छौँ भनेर तपाईँको मनमा जिज्ञासा रहेको छ, सो पनि आज हामी कुरा गर्दैछौँ साथीहरू। यस कम्पनीको नेटवर्थ, जहिले पनि नेटवर्थ र नेटवर्कको 3 गुणासम्म यस कम्पनीको पहिलो दिन लिस्टिङमा मूल्य तोकिनेछ, र यस कम्पनीको ओपनिङ प्राइसमा चाहिँ यस कम्पनीको नेटवर्क चाहिँ 226 रुपियाँ रहेको साथीहरू। 226 रुपियाँ भएको हुनाले यस कम्पनीको पहिलो दिनको ओपनिङ प्राइसमा 226 देखि त्यसको 3 गुणासम्म चाहिँ 689 रुपियाँसम्म पुग्नेछ यसको पहिलो दिनको ओपनिङ मूल्यसम्म। त्यसपछि चाहिँ पहिलो दिनमा अब हामीले यसले पोजिटिभ सर्किट हाल्ला कि नेगेटिभ सर्किट हाल्ला हामी त्यही दिनको कारोबारमा हामी हेर्न सक्दछौँ। तर आजसम्म जति पनि नेपाली सेयर मार्केटमा जति पनि कारोबार भएको छ, प्रायः सम्पूर्ण कम्पनीहरूले चाहिँ पोजिटिभ सर्किट नै हानेका छन्, र यसमा यदि पोजिटिभ सर्किट लागेको खण्डमा त 750 रुपियाँ तपाईँले सजिलै पाइहाल्नुहुन्छ पहिलो दिनमै। अब साथी, कुरा गरौँ यस कम्पनीलाई होल्ड गर्न सकिन्छ कि सकिँदैन। धेरै जस्तो साथीहरूको मनमा जिज्ञासा चाहिँ के रहेको छ भन्दाखेरि, यस कम्पनीलाई होल्ड गर्ने वा सेल गर्ने भनेर हामीलाई कतिपय साथीहरूले सोधिरहनु भएको छ। जसरी आइएमई लाइफ इन्सुरेन्सको अहिले कारोबार भइरहेको छ, र धेरैभन्दा धेरै त्यो सेयर पनि धेरैभन्दा धेरै लगानीकर्तालाई परेको थियो, त्यसै कारणले गर्दाखेरि उहाँहरूले होल्ड गर्ने कि सेल गर्ने भनेर आइएमई लाइफ इन्सुरेन्समा जसरी होल्ड गरिरहनु भएको छ, त्यसरी नै घोराई सिमेन्टलाई पनि कि होल्ड गर्दा ठिक होला त भनेर धेरै साथीहरूले जिज्ञासा गर्नुभएको थियो साथीहरू। हामीले एउटा कुरा के बुझ्नुपर्दछ भने, घोराई सिमेन्टलाई तपाईँ होल्ड गर्न चाहनुहुन्छ भने सजिलै होल्ड गर्न सक्नुहुन्छ, तर तपाईँले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ, यस कम्पनीले तपाईँले बोनस दिने, यस कम्पनीले यसपालि ठुलो मात्रामा बोनस दिएला, लाभ अंश देला होइन, 10% 20% बोनस सेयर देला वा के भन्छ अरे डिभिडेन्ड देला, क्यास डिभिडेन्ड देला भनेर तपाईँ सोचिरहनु भएको छ भने साथीहरू, अब त्यो पनि कुरा गरिहाल्नु। यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी 6.81 रुपियाँ रहेको छ। 6 रुपियाँ भएको कम्पनीले चाहिँ बोनस दिनु अत्याधिक मात्रामा गाह्रै हुन्छ। द्वितीय पत्र हामीले हेर्दाखेरि पनि 6 रुपियाँ जुन इपिएस भएको कम्पनीले बोनस दिन चाहिँ अझ हामीले 2-3 वर्ष कुर्नुपर्ने हुन्छ, र यदि तपाईँलाई पैसाको खाँचो छैन र लङ टर्मसम्म होल्ड गर्न चाहनुहुन्छ भने तपाईँले सजिलै होल्ड गर्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्तिको कुरै भएन। तर तपाईँले चाहिँ यदि बोनसै पाउने भएर यस सालदेखि बोनसको आशा गरेर होल्ड गर्नुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँले होल्ड नगर्दा नै उचित हुन्छ साथीहरू। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ, अब तपाईँलाई
कतिमा बेच्दाखेरि अत्यधिक मात्रामा लाभ लिन सक्छौँ। र साथीहरू, यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 335 रुपियाँ प्रिमियम थपेर 435 रुपियाँमा यस कम्पनीको आइपिओ निष्कासन गरेको हुनाले चाहिँ यो कम्पनी धेरै महँगो पर्न गएको छ धेरै साथीहरूलाई। र कतिपय साथीहरूको चाहिँ यहाँ 10 किता भर्दा मात्रै 43-50 रुपियाँ परेको हुनाले चाहिँ कति मूल्यमा बेच्दाखेरि हामीले यसमा फाइदा कमाउन सक्छौँ। जो 100 रुपियाँ अङ्कित दरमा हाम्रो आइपिओ पर्थ्यो 400-500 बेच्दाखेरि पनि 4 गुणा 5 गुणा आम्दानी हुन्थ्यो, तर यसमा त अब 2 गुणा आम्दानी हुन पनि गाह्रो छ। तर 435 किनेको आइपिओलाई चाहिँ हामीले पहिलो दिनको कारोबार 679 नै भयो र एकदम सकारात्मक न्युजहरू आउँदै गयो। तर घोराई सिमेन्टको बिचमा चाहिँ धेरै नकारात्मक न्युजहरू पनि आएको थियो, जसको कारणले गर्दाखेरि यसमा विभिन्न समस्याहरू पनि आएको थियो। तर ग्होराई सिमेन्ट चाहिँ राम्रै कम्पनी रहेको छ, खासै त्यस्तो डराउनु पर्ने स्थिति रहन्छ किनकि यस कम्पनीको 226 नेटवर्क भएको कारणले गर्दा नेटवर्कको अनुसार यो कम्पनी ठिकै रहेको छ। तर यसको मूल्य चाहिँ 435 रुपियाँ हालेको हुनाले चाहिँ यस कम्पनीको 700-800 रुपियाँ भएको खण्डमा चाहिँ हामीले यसबाट राम्रै मात्रामा आम्दानीको फाइदा लिन सक्छौँ साथीहरू। अब साथीहरू, अब फाइनल्ली कुरा गरौँ यस कम्पनीको घोराई सिमेन्टमा किन आएन, यस कम्पनीले लिस्टिङमा किन आएन। यस कम्पनीले असार 31 गते आइपिओ बाँडफाँड गरेको थियो र 31 गते आइपिओ बाँडफाँड गरेर आज यतिका दिन 24 गते भइसक्दा पनि किन यस कम्पनीको लिस्टिङ भएन भन्दाखेरि चाहिँ साथीहरू, यस कम्पनीले सेयर रजिस्टर गर्नको निम्ति जुन क्यापिटल नियुक्ति गर्नुपर्थ्यो एकदम ढिला गरेको थियो। आजभन्दा 8-9 दिन अगाडि मात्र हिमालयन क्यापिटल लिमिटेडलाई सेयर रजिस्टर गर्न नियुक्ति गरेको थियो, जसको कारणले गर्दाखेरि यो सेयर लिस्टिङ हुनलाई ढिला भएको थियो। र धेरै जस्तो साथीहरूले भनिरहनु भएको यो कम्पनीको आइपिओ पैसा खाएर भाग्यो कि भन्ने कुरो, त्यस्तो कुरो कहिले पनि हुँदैन साथीहरू। एकचोटि नेप्सेमा चाहिँ बोर्डबाट एकचोटि आइपिओ निष्कासन पाइसकेपछि कुनै पनि कम्पनीले पैसा खाएर भाग्ने भन्ने सम्भावना हुँदैन। तर यस कम्पनीले चाहिँ 8-9 दिन अगाडि मात्र सेयर रजिस्टर गर्नको निम्ति हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको हुनाले चाहिँ यस कम्पनीले चाहिँ क्यापिटलले जनाए अनुसार चाहिँ जुन सेयर रजिस्टर गर्नको निम्ति जति पनि आवश्यक पर्ने डकुमेन्टहरू छ सम्पूर्ण डकुमेन्टहरू चाहिँ उसले सब्मिट गरिसकेको र सब्मिट गर्ने तयारीमा रहेको हुनाले चाहिँ अब बढीमा पाँच दिन चाहिँ डिम्याटमा आउने र यही हप्ताभित्रमा चाहिँ डिम्याटमा आएर नेप्सेमा कारोबार हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको साथीहरू। फाइनल्ली अब यो हप्ताभित्रमा चाहिँ फाइनल्ली नै यो कम्पनीको आइपिओ चाहिँ हाम्रो नेप्सेमा हामीले देख्न सक्छौँ, त्यसै कारण तपाईँहरूले आत्तिनुपर्ने कुनै अवस्था रहेको छैन साथीहरू। त्यस यिनै रहेको थियो, यसको चाहिँ ढिलाइ किन भएको भन्दाखेरि चाहिँ त्यही कारण रहेको थियो। र साथीहरू, अब कुरा गरौँ, तपाईँलाई फाइनल्ली रिलायबल नेपाल लाइफ इन्सुरेन्सको आइपिओ खुलिरहेको छ, तपाईँले भरिरहनु भएको होला। त्यसै गरी अर्को खुसीको कुरा के रहेको छ भने सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ खुलेको छ, त्यो आइपिओ पनि तपाईँहरूले भर्नु होला किनकि यस कम्पनीको आइपिओ चाहिँ यही तपाईँले साउन 32 गतेदेखि 2-4 गतेसम्म सन नेपाल लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन गर्दैछ साथीहरू। र यस कम्पनीले चाहिँ कुल 76,80,000 कि आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा 139 रुपियाँ चाहिँ प्रिमियम थपेर 239 रुपियाँमा आइपिओ निष्कासन गरेको, जसमा चाहिँ तपाईँले 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर अहिले अत्याधिक मात्रामा चाप पर्ने हुनाले चाहिँ तपाईँले 10 किता मात्र यसमा चाहिँ आवेदन दिँदाखेरि उचित हुने साथीहरू। र यस कम्पनीको कति कम्पनी सन नेपाल लाइफ इन्सुरेन्सले चाहिँ कति हामीलाई भोलिपछि फाइदा दिन सक्ला भनेर कुरा गर्ने हो भने चाहिँ 158 रुपियाँ चाहिँ यसको नेटवर्क भएको हुनाले 158 रुपियाँदेखि 475 रुपियाँ चाहिँ यसको पहिलो दिनको कारोबार हुनेछ साथीहरू। र 158 रुपियाँदेखि 475 रुपियाँ पहिलो दिनको ओपनिङ हुँदाखेरि चाहिँ यसको पहिलो दिनै पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ हामीले 525 रुपियाँ जति चाहिँ सजिलै 523 रुपियाँ चाहिँ हामीले यसमा सजिलै कमाउन सक्छौँ साथीहरू। र यो कम्पनी चाहिँ एकदम राम्रो कम्पनी रहेको छ किनकि 158 रुपियाँ चाहिँ नेटवर्क भएको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो कम्पनी हो। र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ यसभन्दा अगाडि नै 960,000 कि त चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ। र सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिकन बाँडफाँड गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूले 30 कितादेखि 50 कितासम्म यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभएको छ साथीहरू। र यस कम्पनीले चाहिँ करिब आफ्नो जारी पुँजी 3,20,00,000 मूल्य बराबरको 30% हुन आउने करिब 96,00,000 रुपियाँ बराबरको 96,00,000 किता आइपिओ निष्कासन गर्दैछ साथीहरू। र यस कम्पनीको क्यापिटल कुरा गर्नुपर्दाखेरि नेपाल एसबिआई मर्चेन्ट क्यापिटललाई यस कम्पनीले नियुक्ति गरेको छ। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी चाहिँ एकदम राम्रो लाइफ इन्सुरेन्स कम्पनी भएको हुनाले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले नबिर्सिकन छुटाउनु होला। तपाईँका
आफन्तहरू को को हुनुहुन्छ, कहाँ कहाँ बस्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला, जसको कारणले गर्दाखेरि सम्पूर्ण घरका परिवार चारजना पाँचजना कतिजना हुनुहुन्छ सम्पूर्ण साथीहरूले भर्नुहोला, किनकि यो कम्पनीको आइपिओ चाहिँ 760,000 पर्नेछ। अहिले आइपिओ आवेदन चाहिँ करिब 12-14 लाखसम्म पर्ने हुनाले चाहिँ घटीमा पनि 6 जनाले भर्यो खण्डमा चाहिँ 3 जनाले सजिलो तपाईँले घरको आइपिओ पार्नुहुनेछ। साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।